राष्ट्रको शान हाम्रो किसान। नमस्कार, कृषि बहसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, कृषि बहसमा आज हामी नेपाल कृषि मेसिनरी व्यवसायी संघ के हो, यसले के गर्छ र किसानका हक हितका निम्ति यसले के कस्ता कामहरू गर्दै आइरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कृषि बहसमा हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी संघका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो किसान टेलिभिजनमा मलाई यहाँ आएर चाहिँ केही कुरा गर्नु मौका दिएकोमा। यहाँको कृषि यान्त्रिकरणतर्फ 30 वर्षभन्दा लामो अनुभव यहाँले राखिसक्नु भएको छ होइन? अहिले यहाँ नेपाल कृषि मेसिनरी व्यवसायी संघको नेतृत्वकर्ता र अध्यक्ष हुनुहुन्छ। यसलाई यहाँले कसरी नेतृत्व गरिरहनु भएको छ? खास चाहिँ यो हाम्रो यो नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ भनेको चाहिँ हाम्रो करिब यो 2071 सालमा दर्ता भएको हो यो। र सुरुमा हामीले चाहिँ अब कृषि यान्त्रिकरण गर्ने विभिन्न साथीभाइहरू सप्लायरबाट उनीहरूको चाहिँ एउटा हामी छुट्टै थियो र हामीले चाहिँ 2070 सालमा हामीले चितवनमा चाहिँ जुन कृषि इन्जिनियरिङ निर्देशनालयको बाट चाहिँ हामी चाहिँ यो चितवनमा यो कृषि यान्त्रिकरण प्रदर्शनी भएको बेलामा त्यहाँबाट चाहिँ के महसुस भयो भने एउटा हाम्रो यो सङ्गठन एउटा छाता सङ्गठन एउटा हुनुपर्ने छ, जरुरी छ भनेर त्यहाँबाट एउटा एडअप कमिटी बनाएर हाम्रो अनि त्यहाँबाट चाहिँ यसले चाहिँ सुरुवात भएको हो। यसले किसानका हक हितका निम्ति किसानहरूलाई के कस्तो भूमिकाहरू निर्वाह गरिरहेको छ? होइन, अब यो चाहिँ के छ भने मेन कुरा चाहिँ हाम्रो यो कृषि यो जुन यो संस्थाले जुन कृषि मेसिनरी व्यवसाय सङ्घले चाहिँ यसले चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू आइरहेको चिजलाई चाहिँ हामीले एक रूपमा सँगै लिएर गएपछि सहिलो हुन्छ। जहाँ पनि चाहे मन्त्रालय होस् चाहे कुनै अफिसियलमा कुरा हो, यसलाई किनभने यसले चाहिँ हरेक 2 वर्ष चाहिँ यान्त्रिकरण प्रदर्शनी विभिन्न नयाँ चाहिँ यो यान्त्रिकरण मेसिनहरू चाहिँ प्रविधिहरू चाहिँ देखाउनु प्रदर्शनमा देखाउनु पाउँछ भन्ने किसिमबाट चाहिँ यसले चाहिँ हामीले किसानलाई चाहिँ कस्तो किसिमको चाहिँ नयाँ किसिमको चाहिँ यान्त्रिकरण चाहिँ मतलब प्रयोगमा ल्यायो भने यसलाई चाहिँ यसको चाहिँ भनौँ न यो उपयोग कसरी गर्ने, यसलाई चाहिँ कतिको हामीले चाहिँ हातले गर्ने र जुन हामीले चाहिँ मेसिनबाट चाहिँ प्रयोग गर्दाखेरि यसलाई चाहिँ हाम्रो कस्टिङ नै कम आउने हिसाब हो भनेपछि अहिले चाहिँ आएर चाहिँ जुन यो विभिन्न अब युवा वर्गलाई चाहिँ अब हातले काम गर्न मलाई कमसेकम मेसिनरी प्रविधि भएपछि यसले चाहिँ अलिकति हौसला बढाउँछ। किनभने अहिले धेरै चाहिँ युवाहरू विदेशतिर चाहिँ यो जुन पलायन गरेर यसलाई पनि रोक्ने यसले चाहिँ धेरै यसले चाहिँ गरेको छ। पछिल्लो समय किसानहरू अथवा युवा कृषकहरूको ध्यान चाहिँ कतिको छ प्रविधिको प्रयोगतर्फ? अहिले आएर पहिला चाहिँ यो जुन हातले जुन गर्ने भनौँ न त्यसको हिसाबबाट र अहिले चाहिँ जुन यो अहिले यान्त्रिकरण चाहिँ यसलाई उपयोग भएपछि अलिकति चाहिँ जुन विभिन्न क्षेत्रमा चाहिँ युवाहरू विदेशबाट चाहिँ जुन फर्किरहे नेपालमा आए उनीहरूले चाहिँ एउटा यान्त्रिकरण खेती गर्ने चाहिँ एउटा अलिकति चाहिँ हौसला मिलिरहेको छ। किनभने कमसेकम हातले नगरेपछि मिसिनले गरेपछि अलिक सजिलो पनि भयो। कमसेकम विदेशमा गएर काम गर्नु र यहाँ गर्नु भने कमसेकम आफ्नै देशमा आफ्नो सब परिवारसँग बसेर जुन खेती गर्नेपछि यसले अझै व्यावसायिक तर्फ चाहिँ धकेलले यसले चाहिँ अलिकति जे होस् राम्रो भइरहेछ। जस्तो कि यान्त्रिकरण अथवा यन्त्रमा मूल्यमा एकरूपता नआउँदा चाहिँ किसानहरूलाई समस्या भइरहेको छ। सबै किसानले प्रविधिको प्रयोग गर्न सकिरहेका छैनन् भन्ने कुरा पनि हामीले सुनेका छौँ। यसलाई कसरी लिनुहुन्छ यहाँले? यो चाहिँ तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। मैले यसमा यो जुन अहिले यो इन्टरभ्यूमै मैले भन्नु चाहिँ एकदमै राम्रो लाग्यो। अब सामानको विषयमा भयो यान्त्रिकरणको मेसिनको एकरूपता नआउनु कारण पनि के छ भने अब कसैले चाहिँ अब सिर्फ सामान मात्रै ल्याएर चाहिँ यहाँ बजारमा चाहिँ किसानलाई दिएर त्यसको भोलिको खण्डमा चाहिँ आखिर मेसिन हो त्यो चाहिँ पक्का पनि कहिले बिग्रिन्छ, कहिले यसलाई चाहिँ भनौँ सर्भिसिङ चाहिन्छ। अब
सामान ल्यायो बेच्यो सिद्धियो त्यो किसिमको पनि यहाँ व्यापार थुप्रो यसमा अहिले मौलाइरहेको छ। किनभने कमसेकम सामान कोसँग सामान किनिरहेको हुन्छ त्यसको विषयमा अझै किसानहरूले चाहिँ जानकारी लिएर चाहिँ खरिद गरेको खण्डमा चाहिँ कमसेकम आफ्टर सेल्स भयो, त्यसलाई चाहिँ स्पेयर पार्ट्स एभाइलेबल छ कि छैन, त्यसलाई ट्रेनिङ कसरी यो चाहिँ चलाउने विधिहरू कसरी भने त्यो जसको त्यो किसिमको चाहिँ पूर्वाधार हुन्छ त्योसँग मात्रै सामान किन्यो भने अलिकति होला केही न केही अलिकति सायद मूल्यमा अलिकति बढ्यो होला, तर त्यसले चाहिँ लङ लास्टिङ कुरा हुन्छ। नत्र भने त सामान ल्यायो खालि यो डम्पिङ साइट जस्तो पनि यो नहोस् भन्ने हाम्रो पनि चाहना हो। किनभने अब हाम्रो गभर्मेन्टले चाहिँ अब जुन अब 50% सब्सिडी दिइरहेको र किसानको आफ्नो पनि लगानी छ, त आफ्नो लगानी भने खेर फाल्नु त भएन नि भन्ने मेरो चाहिँ आग्रह किसानहरूलाई के छ भने कमसेकम सामान किन्दाखेरि अलि होसियारपूर्वक स्पेयर पार्ट्सहरू एभाइलेबिलिटी हुने, आफूले ट्रेनिङ प्राप्त हुने, अथवा भनौँ न यसलाई चाहिँ कसरी यसलाई चाहिँ व्यवस्थित हुन्छ त्योसँग चाहिँ सामान खरिद गरेर अझै राम्रो होला कि भनेर मैले चाहिँ आग्रह गर्छु। यहाँले भन्नुभयो तालिम नलिएका जुनसुकै मानिसहरूले पनि यन्त्रको पसल राख्ने र बिक्री वितरण गर्दा पनि किसानहरूलाई अलिकति समस्या भएको छ भनेर भन्नुभयो होइन? अब यसलाई चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ व्यवस्थित तरिकाले? हामीले चाहिँ के छ भने हामीले चाहिँ पटक पटक हामीले चाहिँ अलिकति गभर्मेन्ट सेक्टरमा पनि हामीले चाहिँ कुरा राखिरहेको छु कि कमसेकम यसलाई चाहिँ हामी हरेक अहिले चाहिँ सरकारी निकायतिर चाहिँ हामीले अनुरोध गरिरहेको छु कि कमसेकम यो सामान चाहिँ किन्दाखेरि एउटा चाहिँ टेस्टिङ टाइपको चाहिँ चाहियो, टेस्टिङ सर्टिफिकेट जसको हुन्छ। तर अहिले चाहिँ हाम्रो नार्कले चाहिँ यता नवलपुरमा चाहिँ सायद टेस्टिङको लागि चाहिँ यो बनाइरहेछ, सायद अर्को आर्थिक वर्षदेखि सुरु हुने भने मैले पनि सुनेको छु। हामी अस्ति गएर पनि आएको हो। यो चाहिँ एकदमै जरुरी चाहिँ छ, किनभने कमसेकम मेसिन किनेपछि त्यसको चाहिँ प्रमाणितकरण भनेको टेस्टिङ रिपोर्ट भएको चाहिँ मेसिन चाहिँ किन्ने हुनुपर्छ भन्ने हाम्रो, किनभने जस्तै चाइनामा इन्डियामा हरेक देशमा चाहिँ यो टेस्टिङ सेन्टर छ, हाम्रो नेपालमा छैन। तर अब यो आर्थिक वर्षदेखि सायद सुरु हुने भने यसले चाहिँ एकदमै सरकारले पनि यसलाई चाहिँ लागू गर्नुपर्छ जस्तो लागिरहेछ। अहिले यो कृषि यन्त्र अथवा यान्त्रिकरणलाई चाहिँ कर्पोरेट कल्चरमा ढाल्न नसकिरहेको अवस्था छ, लैजान नसकिरहेको अवस्था भनेर भनिरहँदा यसमा यहाँ के भन्नुहुन्छ? त्यस्तो होइन, किनभने अब यसलाई चाहिँ अलिकति धेरै वर्कआउट गर्नुपर्ने छ जस्तो लागिरहेछ। किनभने हामीले पनि यसलाई चाहिँ पटक पटक चाहिँ किनभने हाम्रो सङ्घको जुन मेम्बरहरूलाई पनि हामी पटक पटक भनिरहेको छु कि अलिकति चाहिँ व्यवस्थित हुनु पर्यो। कमसेकम सामान चाहिँ यान्त्रिकरण बिक्री वितरण गरिसकेपछि यसलाई चाहिँ आफ्टर सेल्सको चाहिँ यो चाहिँ एउटा व्यवस्था गरिदिनु पर्यो। कमसेकम स्पेयर पार्ट्सको एभाइलेबिलिटी गराइदिनु पर्यो, किनभने किसान भनेको एकदमै धेरै सिधै हुन्छ। उहाँले त्यसलाई चाहिँ कसरी चाहिँ हामीले, किनभने एउटा मार्केटिङ स्ट्राटेजी पनि हो। आफ्नो सामान किसानले उहाँले अर्को किसानले भन्छ भनेपछि यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर हामी सङ्घमा धेरै छलफल पनि गरिरहेको छौँ। सायद अहिले यसलाई चाहिँ अलिकति डेभलप भए पनि छ। यसको लागि अलिक किसान पनि अलिकति प्रविधितर्फ आकर्षित अथवा प्रविधिको लागि चाहिँ सिक्ने कुराहरू पनि सिक्नुपर्ने पनि हुनसक्छ नि होइन? अब सिक्नु पनि पर्छ। त्यही भएर मैले भनेको नि जोसँग सामान जुन कम्पनीको ल्याओस् तर त्यसले चाहिँ ट्रेनिङ लिने चाहिँ व्यवस्था होस्। र किनभने ट्रेनिङले चाहिँ धेरै हदसम्म चाहिँ केही न केही चाहिँ यसले चाहिँ धेरै कुरा सिक्न सकिन्छ। किनभने अब ट्रेनिङ नलिएको भने अलिकति के छ भने कुनै अब सामानको क्वालिटीको कुरा आयो। अस्ति भर्खर एउटा म तपाईँलाई घटना बताउँछु, रामेछापको घटना। त्यहाँ तपाईँको चाहिँ एकजना किसानको चाहिँ खुट्टा काट्नु पर्ने भयो। त्यो किनभने त्यो अलिक ट्रेनिङ नपुगेको हो कि न, अब लापरवाही पनि त्यस्तो हुनसक्छ लापरवाही त्यसमा, र त्यसमा मेसिनकै अथवा केही त्यो त अब हामीले भन्न सकिँदैन। तर कमसेकम ट्रेनिङ लिएको खटमा
त्यस्तो दुर्घटना नघटोस् भन्ने हामीले चाहिँ चाहना गरेका छौँ। अनि हामीले त्यही भएर हामीले यो नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको तर्फबाट जो घाइतेलाई चाहिँ हामीले केही रकम चाहिँ हामीले चाहिँ मन्त्रालय मार्फतबाट हामीले एउटा प्रदान पनि गरेको छु, डोनेसन गरेको छु। अब किनभने त्यो एउटा हाम्रो पनि एउटा ड्युटी हो। कमसेकम किसानले किनिसकेपछि यो मेसिन भनेपछि त एउटा सबैको दायित्व हो नि कि राम्रो चलोस्, राम्रो यसले चाहिँ उपयोग होस् र किसानहरूले राम्रो के अरे मुनाफा गर्न पाओस्। जस्तो कि मेसिन प्रयोग गरेपछि सहजता पनि भयो एक किसिमले होइन। यसलाई प्रयोग गर्न जानेन भने चाहिँ ज्यान पनि जान सक्ने खतरा आउन सक्छ होइन। अब यहाँहरूले किसानहरूलाई चाहिँ अथवा जुन व्यवसायीहरूलाई किसानहरूलाई चाहिँ कतिको तालिम दिइरहनु भएको छ, प्रदान गरिरहनु भएको छ यन्त्र सम्बन्धी? तालिम चाहिँ हामीले चाहिँ एउटा यो तालिम चाहिँ दिनै पर्छ भने एउटा जुन जति पनि सब्सिडीको प्रोग्राम भएपछि त्यो चाहिँ क्राइटेरिया छ। त क्राइटेरिया कसैले मिट गरेको छ, कसैले मिट गरेको छैन। त्यो चाहिँ किनभने मेसिन दिएपछि कमसेकम तालिम चाहिँ अवश्य जरुरी छ। र यही सिलसिलामा अस्ति अब आउने बजेटमा चाहिँ हामीले कृषि पूर्वाधारमा चाहिँ हामीले यो एउटा हामीले यो कुरा पनि राख्यौँ। सायद यो आउने बजेटमा सायद त्यो बजेटमा राखिन्छ होला। कमसेकम मेसिन वितरण गर्ने मात्रै होइन, त्यसलाई कमसेकम त्यसलाई चाहिँ तालिमको पनि व्यवस्था होस् भने कमसेकम गभर्मेन्ट सेक्टरबाट हाम्रो आफ्नो प्राइभेट सेक्टरबाट गर्ने छनेछ। त्यो जति हामीले चाहिँ राम्रो एउटा भनौँ न तालिम दियो त्यति नै किसानहरूले पनि अलिकति जानकारी हुन्छ। तर कमसेकम गभर्मेन्ट सेक्टरले पनि यो तालिमको व्यवस्था एउटा केही न केही बजेट राखिदियोस् भन्ने हाम्रो चाहिँ चाहना थियो। सायद अब आउने बजेटमा चाहिँ पक्का पनि हुने जस्तो कुरा गरेको छ। किन अघि हामीले चाहिँ कुरा गरेको अनुसार हामीले यो तालिममा पनि अलिकति बजेट राख्ने चाहिँ कुरा भएको छ भन्नुभएको थियो। भनेपछि योभन्दा अघि सरकारले तालिमको लागि चाहिँ कुनै बजेट छुट्याएको थिएन? छैन। पहिला तालिमको व्यवस्था हामीले पहिला पनि हामीले भनेको थियौँ सायद अब, तर यसपालिदेखि चाहिँ यो चाहिँ तालिमको लागि चाहिँ छुट्टै बजेटको ट्रेनिङ, किसानको लागि ट्रेनिङ प्रोग्राम र यो जुन यो मेकानिक्सको ट्रेनिङ, जुन मेकानिक्स पनि चाहियो। किनभने अब मेकानिक्स अब यति धेरै मेसिनहरू कृषि जस्तै मिनी टिलरको होस् या चाहिँ अरू मेसिनको होस् प्रविधि कमसेकम त्यसले तालिम भयो भने सहजीकरण हुन्छ। भनेपछि सरकारले बजेट छुट्याएपछि मात्र तालिम दिने नत्र नदिने भन्ने के हो कुरा यसमा? त्यस्तो होइन। यो गभर्मेन्टले त त्यो आफ्नै बजेट जुन तालिमको भयो, तर हामी व्यावसायिकले त भनौँ न हाम्रो आफ्नो क्षेत्रबाट अब कसैले नगर्ने त्यो हामीले जबरजस्ती गर्नु पनि मिलेन। तर धेरै जसोले चाहिँ तालिम दिएर चाहिँ यसलाई चाहिँ मेसिन खरिद गर्नु भने हामीले पटक पटक हामीले चाहिँ सल्लाह सुझाव दिइरहनु भएको छ। भनेपछि यहाँको यो सल्लाह सुझाव हुन्छ नि तालिमको लागि चाहिँ कहाँ कहाँ पहुँच पुर्याइरहनु भएको छ? होइन, अहिले हामीले जुन कृषि मन्त्रालयको अन्तर्गतको प्रदेशमा भयो, हरेक प्रदेशमा हामीले अहिले चाहिँ हामीले 2-3वटा जति मन्त्रालय, प्रदेश मन्त्रालय जस्तै 1 नम्बर प्रदेश भयो, 2 नम्बर 3 नम्बरमा त हामी कुरा पनि गरिसकेका छु। यो यस्तो टाइपको हामीले सुझाव दिने हो। यसको चाहिँ समस्या र समाधान हामीले चाहिँ एउटा लिखितै दिएको छु। यसो गरेपछि जस्तै अब अनुदानको कुरा भयो, कमसेकम 1 रुपियाँ आउनुपर्छ भन्छ। किनभने यहाँ त अब सेन्ट्रल गभर्मेन्टबाट एउटा के अरे यो सब्सिडी हुन्छ, प्रादेशिक हुन्छ, स्थानीय गाउँपालिका नगरपालिकाबाट हुन्छ, पिएमएमपीको हुन्छ। भनेपछि कमसेकम 1 रुपियाँ आएपछि धेरै सहजीकरण हुन्छ। कमसेकम किसानले पनि अब अहिले अघि भर्खर तपाईँले भने जस्तै यो प्राइसको कुरा आयो होइन, मूल्यको कुरा आयो, 1 रुपियाँ आएपछि त्यो सबै समाधान हुन्छ। हामीले यति कुरा गरिरहँदा विशेष गरी यो कृषि यन्त्र अथवा यान्त्रिकरणको क्षेत्रमा चाहिँ के कस्ता मुख्य समस्याहरू रहेछन् त यहाँको अनुभवमा? हाम्रो हिसाबमा चाहिँ के छ भने समस्या भनेको त अब हेर्नुहोस्, अब हामीले भनिरहेको छु यो एउटा चाहिँ अनुदानको चाहिँ 1 रुपियाँ आओस् भने एकदमै सबभन्दा किन एउटा त्यो भयो। अर्को हामीले चाहिँ यो जुन ब्याङ्किङ क्षेत्र कमसेकम ब्याङ्किङ क्षेत्र, किनभने हामीले अलिकति प्राइसिङहरू चाहिँ जुन होइन प्राइसिङ भने कि यो जुन इम्पोर्टरहरूलाई पनि अथवा भनौँ न यो जुन यो इन्ट्रेस्टको चाहिँ सब्सिडी चाहिँ गरिदिनु पऱ्यो भने हामी पटक पटक गरिरहेको छु। ल अब
जुन अब समस्या मात्रै भनेर समाधानको कुरा पनि छ। जस्तै हामीले यो प्राइसिङको लागि चाहिँ हामी एमआरपी चाहिँ गठन गर्नुपर्ने एकदमै हामीले सबैले चाहिँ एमआरपी घोषणा गर्ने भनेर चाहिँ यो करिब सायद यो केही दिनभित्रमै यो सायद हामीले चाहिँ निकाल्ने आफ्नो आफ्नो कम्पनीको चाहिँ एमआरपी चाहिँ आउँछ। किनभने एमआरपी भएपछि सबै गभर्मेन्ट सेक्टरले पनि सहिलो हुन्छ, अब हामीले पनि सहिलो हुन्छ, किसानले पनि सहिलो हुन्छ। कमसेकम त्योभन्दा माथि त परेन भने एउटा सबैको सोच हुन्छ नि त भने। एमआरपी राख्नुपर्ने चाहिँ कसले थियो, यो नेपाल कृषि व्यवसायी सङ्घले हो या सरकारले? होइन, यो सङ्घले पनि यो गर्ने होइन, यो गभर्मेन्टले गर्ने। यो त आफ्नो आफ्नो कम्पनीको निकाल्ने हो। तपाईँको आफ्नो जुन कस्ट प्राइस प्लस त्यसमा चाहिँ आफ्नो जुन जति हाम्रो भनौँ मार्जिन जुन आफ्नो कति राख्नुपर्ने हो त्यो जुन मिलाएर राखेर चाहिँ आफू एमआरपी घोषणा गर्ने हो। जस्तै हरेक चिजको एमआरपी हुन्छ, गाडीको हुन्छ, तपाईँको हरेक एमआरपी त हामीले सबैमा कुनै एउटा चिज किन्यो भने तपाईँको त्यसमा एमआरपी लेखिरहेको हुन्छ। जस्तो कि यो कृषि ज्ञान केन्द्र, पशु सेवा विकास केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना मातहतका होइन, जोन सुपरजोन लगायत अन्य स्थानीय तहहरूले चाहिँ सञ्चालन गरेका विभिन्न अनुदानका कार्यक्रमहरूमा चाहिँ मूल्यमा चाहिँ एकदम मनलाग्दी छ भन्ने कुरा छ, यसमा के भन्नुहुन्छ? हो, यो चाहिँ पक्का हो। मूल्य चाहिँ के भयो भने हेर्नुहोस्, एउटा जुन स्थानीय टेन्डर भएपछि तपाईँको भाउ चाहिँ एकदमै तल, किनभने टेन्डर भएपछि भाउ, किनभने अब मिनिमम प्राइसले दिन पाउने भयो भनेपछि त्यसले चाहिँ एउटा क्वालिटीको चाहिँ त्यसले पाउला जस्तो मैले पनि लागिरहेछ। किन यो एकदमै ठुलो समस्या हो। टेन्डर भएपछि चाहिँ धेरै कम हुन्छ, किनभने सामान जसले सस्तो दिन्छ त्यसले चाहिँ टेन्डर पाउने। अरू जस्तै अब ज्ञान केन्द्रहरूले अहिले जुन धेरै जस्तो कम्पनी किसानले कम्पनी छनौट गर्नेमा त्यसमा चाहिँ प्राइसिङ अलिकति, किनभने क्वालिटी किसानले राम्रो पाओस् भनेर चाहिँ प्राइसिङ अलिकति आयो भए पनि तपाईँको चाहिँ कमसेकम क्वालिटी दिनु पर्यो। त्यो किसानले छनौट गर्ने कम्पनी हो। त टेन्डर हुने बित्तिकै तपाईँको अब प्राइसिङ सबभन्दा कम मूल्यले पाउने हो भनेपछि त्यसलाई चाहिँ क्वालिटी हेरेको छैन जस्तो लागेको छ। अनि त्यही भएर सस्तो हुन्छ। अनि यो के अरे अहिले लग्यो तुरन्तै पनि त्यसमा अलिकति समस्या आइरहेछ। यो हामीले पटक पटक यो चाहिँ हामी एक रुपियाँ ल्याउनु भने अनुदानमा एक रुपियाँ ल्याउनु पर्ने भनेको त्यही कुरा हो। भनेपछि प्रविधिमा चाहिँ कतिको समस्या छ प्रयोग गर्दा? प्रविधिमा पनि अहिले त अब यत्रो अहिले भनौँ न, त्यसमा चाहिँ अब ग्रिन हाउस थोपा सिँचाइहरूमा पनि अहिले त राम्रै कमसेकम पहिलाको हिसाबले अहिले धेरै राम्रो भइरहेको। किनभने अब किसानहरूले पनि बुझ्यो कि प्रविधि जुन अब ग्रिन हाउस थोपा सिँचाइहरू त्यो जडान गरेपछि अलिकति चाहिँ उब्जनी राम्रो हुन्छ। हरेक टाइममा चाहिँ आफूले चाहेको चाहिँ यो तरकारी हामीले लगाउनु पाए हुन्छ भनेपछि यो चाहिँ अहिले उपयोग चाहिँ यो प्रविधिमा पनि धेरै बढिरहेछ। कृषि ज्ञान केन्द्र ललितपुरले बिक्री गर्ने जुन अनुदानका यन्त्रहरू छन् र बाहिरी जिल्लाले बिक्री गर्ने अनुदानको यन्त्रमा चाहिँ फरक छ, मूल्य कसरी भयो त्यो फरक चाहिँ? होइन, अब त्यसमा चाहिँ अब कृषि ज्ञान केन्द्र अब कस्तो छ भने हेर्नुहोस्, यहीँको हो भने अलिकति जुन यो ट्रान्सपोर्टेसनको हिसाबमा नि हुनसक्छ होइन। कुनै चिज चाहिँ अब जुन यो प्राइसिङ भनेको चाहिँ अब कसैले चाहिँ त्यसलाई चाहिँ अब कुनै त्योसँग यन्त्र जोडेर दियो हुनसक्छ। त्यसमा चाहिँ अब मिनी टिलर मात्रै भनेर हुन्छ, त्यसलाई प्याडी व्हिलसँग जोडेर दियो कि अथवा त्योसँग हल्लो दिएको छ कि अथवा एक्स्ट्रा त्यो ब्लेडहरू दिएको छ कि त्यो त अब त्यो नहेरिकन थाहा हुँदैन। अब त्यही त मैले भने नि प्राइसिङको कुरा भनेपछि चाहिँ क्वालिटीको पनि कुरा आउँछ। किन तपाईँको चाहिँ अब महँगो भने अब गाडीमा हेर्नुहोस्, तपाईँको अब भनौँ सुजुकी र मारुति र तपाईँको चाहिँ अरू बेन्च कार भयो अथवा अरू जुनसुकै गाडीमा पनि फरक छ नि। अब निसानको अलग्गै भाउ होला अथवा चाहिँ सुजुकीको अलग भाउ होला, मारुतिको अलग भाउ होला। त्यो त प्राइसिङ त एक रुपियाँ त आउनु छ भने चाहिँ छैन। त्यसमा अब कुनै चिज चाहिँ त्यो मिनी टिलरसँग केही एट्याचमेन्ट दिएको छ कि त्यो हिसाबमा चाहिँ भाउहरू हुनसक्छ। जस्तो कि प्रविधिको क्वालिटीमा पनि फरक हुन्छ, एउटै मिनी टिलरको क्वालिटी पनि फरक हुन्छ त्यसमा? हुन्छ। तपाईँको अब किनभने अब चाइनाले तपाईँको चाहिँ क्वालिटी कस्तो किसिमको चाहिँ तपाईँले चाहिन्छ त्यो अनुसार बनाइदिन्छ। त्यसमा चाहिँ पक्का हो।
अब अहिले त्यो मात्रै होइन कि अब इन्डियाबाट पनि अहिले आइरहेछ कुनै त्यसमा अब अलिक क्वालिटी डेभलप गरेर ल्याएको छ किन, अब इन्जिन फरक छ कि इन्जिनमा पनि धेरै फरक हुन्छ। अब अहिले तपाईँको चाहिँ जर्मनको मिनिटलर पनि छ तपाईँको अहिले आइरहेछ। अहिले मैले नै स्याम्पलहरू मैले ल्याएको थियो, त्यो चाइनिज र यो जर्मनको चाहिँ तुलना गऱ्यो भने झन् डबलै भन्ने फरक छ। भनेपछि चाइनाले उत्पादन गरेको जुन प्रोडक्ट यन्त्र छ त्यो फरक, त्यसको क्वालिटी फरक, इन्डियाले गरेको पनि फरक, अरू देशले गरेको पनि फरक हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति समस्या आइरहेको छ। समस्या होइन यो, त्यो समस्या भन्ने त्यसलाई चाहिँ अब मूल्यको जसले राम्रो चाह्यो भने अलिक बढी पैसा तिर्नु पऱ्यो, अलिक सस्तोमा चाह्यो भने तपाईँको अलिक जस्तै जुत्ताको कुरा गऱ्यो भने तपाईँको कतिको किन्ने, त्यो हरेक फरक हुन्छ नि, त्यही हो। भनेपछि क्वालिटीले गर्दा चाहिँ मूल्यमा अलिकति फरक भएको पक्का हो त्यो, किनभने त्यसले त्यो पनि भयो। अब टेन्डरको कुरा अघि मैले भने सस्तो हुने कारण अब त्यसमा सामान बेचेकै सिद्धियो, त्यो हुनु भएन भने त्यही भएर 1 करोड रुपियाँ चाहियो। र यसले अब यसमा अलिकति के छ भने हामी कहाँ यो क्वालिटी कन्ट्रोल गर्ने चाहिँ निकाय पनि भएन क्या यहाँ तपाईँको, किनभने अब इन्जिनियर छैन यहाँ भन्छ। अब कस्तो किसिमको मिनिटले चाह्यो, कस्तो तलको प्रविधि चाह्यो भने कमसेकम एउटा सरकारी निकायले मिटिङ राखेर यसो कस्तो टाइपको ल्याउने, कुन टाइपको ल्याउने, मेसिन कस्तो ल्याउने भने त्यो भयो भने चाहिँ सजिलो हुन्थ्यो। किनभने अलि सुझाव त हामीले पनि, किनभने यो क्षेत्रमा हामी काम गरेर हुनाले नेपाल कृषि मेसिन व्यवसाय सङ्घलाई चाहिँ सुझाव मागे पनि हुन्छ होइन। त्यो टाइपको चाहिँ अलिकति चाहिँ वर्कआउट गर्नुपर्ने जरुरी छ जस्तो लाग्यो। हामीले यति कुरा गरि नै रहँदा होइन यान्त्रिकरणको अनुदानको वितरणमा एकरूपता आएको छैन। अब यसलाई एकरूपता ल्याउन चाहिँ कस्ता कदमहरू चालिनु पर्ने आवश्यक देखिन्छ? होइन, अब मेरो हिसाबमा त अब जुन हामीले एउटा के कुरा उठाइरहेको थियो भने जस्तै अनुदान दिनलाई त्यो किसानले पाउने हो। कमसेकम हामीले एक्जिबिसन गर्दाखेरि तपाईँको कमसेकम त्यहाँ त 50औँवटा कम्पनी आइरहेको हुन्छ भनेपछि किसानले त्यहीँ छानेर त्यहीँ अनुदान पाएको खण्डमा कमसेकम किसानको आँखा अगाडि कमसेकम 50वटा कम्पनी हुन्छ, त्यहाँ कमसेकम आफूले कुन मन पर्यो त्यहाँ छान्नु पायो भनेपछि त्यो एउटा चाहिँ सिस्टम बनाएको खण्डमा चाहिँ राम्रो हुन्छ भनेर हामीले यो सुझाव चाहिँ सरकारी निकायलाई दिएको छु। अब कतिको अब अस्ति 2 नम्बर प्रदेशले चाहिँ यसलाई सुरु गर्ने भनिरहेको छ। अब समयको अलिकति यो अब भनौँ न अहिले कोभिडको पनि कुरा आएछ, समयले पनि अलिकति त्यो दिएको छ भने त्यो हामी सुरु गर्ने भनिरहेछ। अब हेरौँ त्यो टाइपको भयो भने किसानले पनि, किनभने सबै कम्पनी अगाडि मिसिन हुन्छ, प्रविधि हुन्छ, कम्पनी हेरेर चाहिँ आफूले मन लागेको चाहिँ किन्न पाउँछ। त्यहीँ अनुदान वितरण गरिदियो भने कस्तो सबैलाई चाहिँ सहज हुन्छ भने आफ्नो रोज्नु पायो नि। भनेपछि किसानले एक्जिबिसन गर्दा चाहिँ किसानहरूले फरक फरक कम्पनीका प्रोडक्टहरू त्यहाँ आउँछन्, जसले गर्दा चाहिँ उहाँले रोजी चाहिँ प्रविधिहरू किन्न पाउँछ। किनभने अब सरकारीले अनुदान 50% को हो, आफूले पनि 50% आफ्नो पनि पैसा लागेको छ नि त्यसमा भने। भनेपछि यहाँहरूको यो नामियाको महाधिवेशन मिति पनि तय भइसकेको छ, यही 26 गते हुने भन्ने, चैत 26 गते हुने भन्ने कुरा छ। तर खासै माहौल चाहिँ त्यति तातिएको देखिँदैन, किन होला त? अब तात्ने त अब हामी त एउटा यो जुन यो कोभिड-19 को मर्ले हो कि पनि त्यो पनि हुनसक्छ। तर एउटा के छ भने हाम्रो अहिले यो नामिया भनेको नेपाल कृषि व्यवसाय सङ्घ भनेको अहिले नयाँ हो, भर्खरको हो। र हामीले चाहिँ एउटा यसलाई चाहिँ हरेक टाइममा चाहिँ यसलाई हरेक चिज मनन गरेर यसलाई चाहिँ सबै मिलाएर जाउँ भन्ने एउटा चाहिँ कुरा आइरहेको हुनाले अब धेरै तताउनु पर्ने अहिले तत्काल त तातेको छैन। अब मेरो विचारमा किनभने सबै एउटा अलि सबैले चाहिँ एउटा मिलेर जाउँ भन्ने किसिमबाट कुरा भइरहेको हुनाले यसले धेरै अब किनभने अब सबै आखिरमा त यो यान्त्रिकरण यो जुन सबै किसानको लागि हितको लागि नै हामी सोच्ने हो र यसलाई कसरी भनेर सबै साथीभाइले सोचिरहेको, त्यसले अब अरू जस्तो चाहिँ यसमा माहौल तताउनु पर्ने चाहिँ त्यति आवश्यक देखिन। पक्कै पनि अधिवेशन भइसकेपछि चाहिँ विभिन्न उम्मेदवारहरू यसमा चुनिनुहुन्छ, त्यसपछिको नेपाल कृषि यान्त्रिकरण व्यवसायी सङ्घको भूमिका चाहिँ के रहला त? कस्तो रहला यसको भविष्य? होइन, हामीले चाहिँ यो अहिले पनि हामीले जुन विगतकोमा पनि हामीले गभर्मेन्टसँग भनौँ किसानहरूलाई कसरी सहजीकरण यो
यान्त्रिकरण चाहिँ यो चाहिँ प्रविधि चाहिँ युज गरेर कतिको किसानहरूले चाहिँ फाइदा हामीले दिन सक्छ त्यो नै एउटा हामीले चाहिँ यो हाम्रो चाहिँ जित हो जस्तो लाग्छ किनभने कमसेकम हामीले गरेर चाहिँ एउटा अलि सजिलो हुने के अरे यो उब्जनी बढाउने कस्टिङ चाहिँ कम गराउने त्यो भएपछि अझै हामीले चाहिँ भनौँ न एउटा किसान कृषिमा हाम्रो जुन देश चाहिँ भनौँ न आत्मनिर्भर चाहिँ छैन तर हुनुपर्छ भन्ने चाहिँ कुरा हो जस्तै अब उब्जनी बढ्ने बित्तिकै कमसेकम यसले चाहिँ आयातमा घट्छ आयात घट्ने बित्तिकै हाम्रो त्यो त धेरै राम्रो हो निर्यात बढी हुन्छ पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ होइन अब यो हामीले चाहिँ एउटा मेन के छ भने हामीले यो कृषि यान्त्रिकरण प्रविधि यो यान्त्रिक सम्बन्धी प्रविधि सम्बन्धी भएको हुनाले सरकारले पनि यसलाई अलिकति चाहिँ कुनै पनि यो बजेटिङ गर्दाखेरि अथवा चाहिँ टाइममा चाहिँ हामीसँग अलिक छलफल गऱ्यो भने पक्का पनि हाम्रो चाहिँ राम्रै सुझाव आउँछ भन्ने मेरो भएको हुनाले अलिकति यसले चाहिँ गभर्मेन्ट सेक्टरले पनि यसले अलिकति चाहिँ हामीले दिएको सुझाव चाहिँ यसले चाहिँ अलिकति मनन गर्यो भने यसले अझै अगाडि लान सकिन्छ भनेको सरकारबाट सुनवाई हुनु पर्यो भने कार्यक्रमको लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरू यो किसान टिभीलाई पनि दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष शम्भु कृष्ण श्रेष्ठ आजलाई कार्यक्रम कृषि बहस यति नै अर्को दिन फरक विषयवस्तु र फरक विज्ञका साथ उपस्थित हुनेछु अहिलेलाई बिदा दिनुहोस् नमस्कार